पुण्य गौतम सर यहाँ स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। तपाईको जसरी सुरुवाती चरणदेखि जब मिडियामा आउनुभयो, धेरै समय भइसक्यो मिडियामा आउँदा, सुरुवाती चरणमा पत्रिका हुँदै टेलिभिजन हुँदै युट्युब भनौँ विशेष गरी सामाजिक सञ्जालमा पनि त्यत्तिकै तपाईँको भिडियोहरू आइरहन्छ, र अहिले आएर तपाईँले आफैले युट्युब पनि सञ्चालन गर्नुभयो। हजुर, पत्रकारको रूपमा अगाडि बढ्न खोज्नुभयो पुण्य गौतम। अब युट्युब च्यानल भनेर बजारमा मैले एउटा सानो च्यानललाई लन्च गरेको छु, यो मेरो रहर होला। यसो नयाँ नयाँ छु, नयाँ मुल्लाले बढी प्याज खाला खरानी घस्ला भन्ने नसोच्नु होला। यो दुनियाँ तपाईँहरूको हो, मैले पनि यसो छ्यासो सुसो मोबाइलबाट खिचेर केही केही झलाक झुलुक देखाउँ आफ्नो, ताकि थम्बनेल टाइटल आफ्नो हात जगन्नाथ होस्। यो दुनियाँ युट्युबको दुनियाँ भनेर भन्नुभयो, युट्युबको दुनियाँमा एकदमै नजिकबाट भिजिरहँदाखेरि त्यहाँ कतिपय अवस्थामा चाहिँ त्यहाँबाट आउने आम्दानी मनग्गै हुन्छ भनेर पनि विश्लेषण भइरहँदाखेरि विभिन्न मूलधारका मिडियाले पनि यस विषयमा चाहिँ पटक पटक एउटा अपरेसनै चलाइरहेको अवस्थामा चाहिँ त्यो त्यहाँ देख्ने डलर भनिन्छ, अझ हरियो डलर भनेर पनि बेला बखतमा त्यो व्यङ्ग्यात्मक रूपमा पनि भन्ने गरिन्छ, त्यो डलरको प्रलोभनमा चाहिँ अब पुण्य गौतम पनि पर्नुभयो। के तपाईँहरू त्यस्तो मिसनमा हुनुहुन्छ र स्वयं आफै अहम्म भन्नुहोस्। तपाईँले आफ्नो स्वान्त सुखाएको लागि अथवा आफ्नो एउटा मनोविनोदलाई फुलफिल गर्नको लागि तपाईँले युट्युब च्यानल चलाएको हुनसक्छ, तपाईँ जतिको मान्छेले, तपाईँहरू पढ लेखेको हुनुहुन्छ पत्रकारिता। मैले यो प्रश्न चाहिँ आफैभन्दा पनि तपाईँको त्यो युट्युब च्यानल खोल्नुभयो, खोलिसकेपछि सामाजिक सञ्जालमा पनि त्यो सेयर गर्दाखेरि त्यहाँ आएको कमेन्टहरू, जनताले नै गर्नुभएको कमेन्टको मैले प्रश्न मात्रै एउटा माध्यम भनेर मात्रै राखिदिएँ। अब 90-95% ल राम्रो छ, बधाई छ भनेर गर्नु आयो, वा 5% फरक मत नोट अफ डिसेन्ट जसै पनि राख्न पाउँछ। जहाँसम्म मलाई लाग्छ, बाराक ओबामा अफिसियल अथवा फ्रान्सको राष्ट्रपति इमेन्युएल म्याक्रोनको युट्युब च्यानल पनि छ, नरेन्द्र मोदीको पनि होला, भ्लादिमिर पुटिनको होला, तपाईँको होला, हाम्रो होला, हर कसैलाई जिमेलले त्यो अधिकार दिएको हुनाले साइबर अधिकारलाई उपयोग गरेको हो। मेरो यो रहर हो, प्रोफेसनलिजम होइन, बाराक ओबामा लगायत जसले पनि एउटा पब्लिक फिगर भइसकेपछि प्रत्येकको एउटा युट्युब च्यानल त्यो देखिन्छ भने, तर नेपाली समाजमा चाहिँ युट्युब भन्ने बित्तिकै नेपाली समाजले पनि त्यसलाई पत्रकारिताको रूपमा बुझिरहेको पछिल्लो अभ्यास छ नि, तर यसलाई तपाईँले ठ्याक्कै अहिले भन्नुभयो बाराक ओबामाको पनि हुन्छ मेरो किन नहुने भनेर भनिराख्दाखेरि चाहिँ तपाईँको खास उद्देश्य चाहिँ के हो, अघि पनि अलिकति भनिदिनु भयो, ठ्याक्कै भनिदिनुहोस् न। होइन, अब तपाईँलाई मैले स्पष्ट गरौँ, जस्तो सोसियल मिडियाको तागतको विषयमा अस्ति मलाई फ्रान्सको राष्ट्रपति इमेन्युएल म्याक्रोनको अभिव्यक्ति बहुत मन पर्यो। हेर्नुहोस् उहाँले के भन्नुभयो भने, अहिले तपाईँले कर्पोरेट बिग हाउस टेलिभिजनबाट कुनै चिज सम्प्रेषण गर्नु हो भने जनताको बिचमा पुग्न, पब्लिकको बिचमा पुग्न बहुत टाइम लाग्छ। उहाँले अस्ति व्हाइट हाउसको जुन वितण्ड भयो नि डोनाल्ड ट्रम्प विरुद्ध, त्यसकै उदाहरण दिनुभयो, सोसियल मिडियाले चाँडै डढेलो लगाइदियो। मेरो एउटा कुरा चाहिँ के भने, कतिपय यस्ता कुराहरू हुन्छन् जहाँ म भाषण गरिरहेको हुन्छु, अरू मिडिया हुँदैन, हेर्नुहोस् है, मेरो त मोबाइलले खिच्ने हो नि, त्यो बेलामा खिचेर तत्काल तातो तातो हाल्ने एउटा माध्यम बनोस् भन्ने हो। मलाई कहिले मोनेटाइज हुन्छ, कहिले खुत्रुकेमा डलर झर्छ, यसको कुनै प्रभाव पनि छैन, कुनै त्यस्तो इच्छा पनि छैन, मात्र मेरो रहरको एउटा हुटुटी हो यो। भनेपछि यसमा तपाईँका मात्रै जुन अभिव्यक्तिहरू क्रियाकलापहरू मात्रै देख्न पाउँछ? होइन, मेरो मात्रै हुँदैन, मलाई मन परेको राम्रो लागेको फर्स्ट ह्यान्ड भिडियो म तपाईँको राम्रो लाग्यो भने पनि हालिदिन सक्छु। म व्यक्तिगत रूपमा यो पुण्य गौतमको कुनै प्राइभेट कम्पनी होइन, मूलत मेरै भिडियो जाला, अब लुकाउने ढाँट्ने कुरै भएन। अब यो तपाईँको युट्युब च्यानलको धेरै प्रचार पनि नगरौँ, अहिलेको यो समसामयिक विषयवस्तुमा चाहिँ जसरी राय सम्हाल विवादित बनेको अवस्था छ, जातको प्रश्न जुन कार्यक्रम चलिरहेको छ, त्यतिखेर जातको प्रश्न कार्यक्रम एकदमै विवादित बनेको छ, राय सम्हालको पुतला पनि जलिसकेको अवस्था छ, अझ गाउँ गाउँमा सहर सहरमा चाहिँ राय सम्हालको पुतला जलाउँछु भनेर धार्मिक अभियन्ताहरूले त्यो चेतावनी दिइसकेको अवस्था पनि छ। तपाईँ आफैले चाहिँ यो जातको प्रश्न कार्यक्रमलाई कसरी हेर्नु भएको छ, जहाँ जातको प्रश्न कार्यक्रमलाई स्पष्ट रूपमा त्यही डिस्क्रिप्सनमै पनि देख्न सकिन्छ कि क्रिस्चियन एडबाट चाहिँ यो कार्यक्रम सञ्चालित रहेको त्यो स्पष्ट रूपमा देखिएको छ नि, कसरी हेर्नु भएको छ? बहुत संवेदनशील गरौँ गम्भीर प्रश्नको तपाईँले चाजो पाजो गर्नुभयो सन्दीपजी, म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु,
यहाँ एचबिजी हुनुहुन्छ, अर्को प्रबुद्ध मित्र जसले पत्रकारिता बुझ्नु भएको छ, तपाईँ सबै साथीहरूलाई साक्षी राखेर तपाईँहरू मार्फत नेपाली जनतालाई म के भन्न चाहन्छु भने महानायक राजेश हमालज्यूको बारेमा योभन्दा अगाडि एउटा फन्डा चल्दाखेरि त्यतिखेर महानायक राजेश हमालको पक्षमा मैले मनसा बाचा कपडा स्पष्ट रूपमा हिन्दू अभियन्ताहरूले त केही हिन्दू अभियन्ताहरूले महानायक होइन खलनायक पो रहेछन् राजेश हमाल भन्न थालिसके नि। अब म यो विषयमा आउँछु, मेरो नजरमा उहाँ सिनेमाको महानायक नै हो, यो विषयमा पछि आउँला तपाईँको पनि कुरा गरौँला। जहाँसम्म मलाई लाग्छ त्यो कार्यक्रमको नामसँगै मेरो मनमा एउटा रिजर्भेसन छ। मैले सोचेको थिएँ त्यो कार्यक्रम हेर्दा देशको प्रश्न, समाजको प्रश्न वा मानवताको प्रश्न नामक कार्यक्रम किन नचलाएको होला, जातको प्रश्न भन्नुभन्दा, किनभने मैले त हामी एउटा पिएचडी स्कलरको रूपमा युनिभर्सिटीमा द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुएल पी हन्टिङटन, त्यो पढेर आएको मान्छे हामीले बुझेका छौँ जाति भाषा सम्प्रदाय लिङ्ग वर्ण आदि इत्यादिमा काटो छिनो मचाएर देशलाई गुआन्डा जस्तो बनाउने, हुटु र तुर्सी जुदाउने, धर्म धर्मको बिचमा, सम्प्रदाय सम्प्रदाय जाति जातिको बिचमा हुडल्लो मचाउने जुन क्रिस्चियन मिसिनरी बोकेका आइएनजिओ एनजिओ धन्दा सेठहरू छन् तिनीहरूलाई ढिम्किन पनि दिनु हुँदैन भनेर फ्रम द भेरी बिगिनिङ स्टार्टिङ पोइन्टदेखि नै पुण्य गौतमले पनि बोलेको हो। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, महानायक राजेश हमालज्यू यहाँले एकचोटि पुनर्विचार कृपया गरिदिनु होला, समता फाउन्डेसन भनेको कस्तो संस्था हो हामीले भनिरहनु पर्दैन, तपाईँको अङ्ग्रेजी बहुत राम्रो छ, तपाईँले बुझ्नु भएको छ, तपाईँको अगाडि इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ यो विषयमा केही बताउनु। तर समता फाउन्डेसन नामक आइएनजिओबाट डोनेट भएको यो कार्यक्रममा कृपया तपाईँलाई शोभा दिँदैन पटक्कै, कौन बनेगा करोडपति सञ्चालन गर्दा सुरुमा अमिताभ बच्चनलाई पनि त्यस्तो प्रश्न आयो होला, तर त्यसको नेचर छुट्टै छ नि त। बरु तपाईँले त्यस्तै प्रकृतिको एउटा क्विज कन्टेस्ट चलाउनु भएको थियो, त्यो बहुत राम्रो थियो, त्यसकारण म महानायकज्यूलाई भन्न चाहन्छु तपाईँ नेपालको नेपालको सबैभन्दा राम्रो फेस भ्यालु भएको ब्रान्डेड व्यक्तित्वमध्ये एक हुनुहुन्छ, तपाईँको गरिमा गौरव डिग्निटीलाई डिजर्भ गर्ने गरी तपाईँले कृपया अर्को प्रोग्राम गरिदिनुहोस्, जस्तो तपाईँको प्रोग्राममा आएका गेस्टहरूको व्यक्तित्व पनि कन्ट्रोभर्सियल छ। अनि एउटा छर्लङ्गै भइसकेको विषयमा त्यसमा चाहिँ महानायक जस्तो एउटा व्यक्ति राजेश हमालले चाहिँ विचार नगरेको भनेर टिप्पणी भइरहेको छ। क्रिस्टियन एड नेपाल जुन त्यो संस्था हो, तपाईँलाई पनि थाहा होला पुण्यजीलाई पनि, 72 सालको विनाशकारी महाभूकम्पको समयमा बोरा बोरामा बाइबल बाँड्ने संस्था त्यही नै हो नि, होइन त्यो कुरा त छर्लङ्गै छ नि सबै माझमा हो। त्यही भएर म भन्दैछु मान्छेले आफ्नो टावरिङ पर्सनालिटीलाई हेक्का राखेर फोकी फोकी पाइला चाल्नुपर्छ। जहाँसम्म मलाई लाग्छ यो वर्ल्ड भिजन इन्टरनेसनल भयो, अथवा यो तपाईँले भने जस्तो एक्सन एड नेपाल भयो, अथवा यो समता फाउन्डेसन, यिनीहरूको गतिविधिको विषयमा हामीले राम्रोसँग अध्ययन गरेका छौँ, र सबैभन्दा ठुलो कुरो पैसा होइन, प्रतिष्ठा हो। खबरदार कसैले पनि महानायक राजेश हमालज्यूलाई खलनायक पनि नभन्नु, किनभने होला टेक्निकली उहाँ एउटा प्रोग्राम सञ्चालन गर्नु होला, तर उहाँको पृष्ठभूमि हेर्नुहोस्, जे भए पनि दरबार पसे पनि आफ्नो राष्ट्रवादी अडानमा बसेका, कम्युनिस्ट आन्दोलनप्रति गद्दारी गरे पनि देशप्रति गद्दारी नगरेको केशवजङ रायमाझीको नाति हुनुहुन्छ उहाँ। अर्को हिसाबले उहाँको बुवा पनि एउटा देशभक्त डिप्लोमेट हुनुहुन्थ्यो, चुनाबहादुर हमाल, त्यसकारण लिगेसीको हिसाबले पनि राजेश हमालले देश जनता र आफ्नो समुदाय संस्कृतिप्रति घात गर्न सक्नुहुन्न भन्ने कमसेकम मैले विश्वास लिएको छु। म छिट्टै महानायक राजेश हमालज्यूलाई भेटेर सोध्नेछु केही कुरा, उहाँले पनि मेरो चित्त बुझाउनु होला। उहाँको भाइको 45औँ दिन 11औँ दिनको तिथिमा त्यहाँ पूर्व आइजी सर्वेन्द्र खनालज्यू पनि हुनुहुन्थ्यो, हामी पनि गएका थियौँ, त्यतिखेर बातचित भएको थियो, हास्यरस पनि छ, राम्रो पढ लेखेको मान्छे। मलाई जहाँसम्म लाग्छ अब छिटोभन्दा छिटो राजेश हमालज्यूले यो समता फाउन्डेसनद्वारा लगानी गरिएको यो जातको प्रश्न भन्ने कार्यक्रमबाट सन्यास लिएर नयाँ हिसाबले अगाडि बढ्नुपर्छ। फेरि अर्को कुरा चाहिँ के भने, उत्पीडनमा परेका जाति भाषा वर्ग लिङ्गलाई हामीले हेप्नु हुँदैन र अतिवादी कुरा पनि गर्नु हुँदैन, त्यसको विषयमा पटक पटक आवाज पनि उठाउनु भएको छ। एउटा टेलिभिजन कार्यक्रम चलाएर नै जातको प्रश्न, जात सम्बन्धी भएको विभेदहरू त्यो हटेर जाने त होइन नि। यस्तो छ सन्दीपजी, हरेक कुराको एक्सट्रिमिजममा जानु हुँदैन, चाहे धर्मको अतिवादमा, धार्मिक अतिवादले के गरिदिन्छ भने आफू बाहेक सबै धर्म चाहिँ निकृष्ट हुन्, हामी नै उत्कृष्ट हौ भनेर अरू धर्ममाथि हिंसात्मक पेलान पनि गर्छ, जस्तो मध्ययुगमा कुराकानी गर्दाखेरि हरेक धर्ममा जातको यो विभेदका कुराहरू त सबै धर्ममा। सुन्नु न, मार्क्सले नि धर्मलाई अफिम किन भनेको थाहा छ? मध्ययुगमा युरोपमा पोपहरूको र चर्चको जुन ज्यादती थियो नि,
क्रान्तिकर्मी राष्ट्रपति भइसकेको मान्छेलाई लगेर झुन्डाइदिन्थे, अभियोग लगाएर वैज्ञानिकहरूलाई बुनोला आगोमा फ्याँकिदिए। यो खालको ज्यादती देखिसकेपछि कतै यो धर्म भनेको अफिम त होइन भनेर उहाँले इन्टरप्रिटेसन गर्नुभयो। सायद पूर्वीय सभ्यता दर्शन उहाँले नजिकबाट निहाल्नु भएको भए भारत त आउनुभयो, तर क्षणिक अवधिको लागि। उहाँ मार्क्सले यसो भन्नु हुँदैथ्यो, कम्पेरेटिभली संसारमा वैदिक सनातनी धर्म भनेको समतामा आधारित भएको, अरूलाई अरू डाइभर्सिटीलाई स्वीकार्ने, अरूको अस्तित्व स्वीकार्ने, कम हिंसामा विश्वास नगर्ने, बुद्धदेखि शिवसम्मको सभ्यतालाई एडप्ट गरेर जाने एउटा महान संस्कृति र परम्परा हो, म यो भन्छु। र यहाँ खबरदार कसैले पनि धर्मान्तरण पैसाको आधारमा गर्न पाउँदैन, युरो डलर भारूपमा धर्मको किनकान गर्नु हुँदैन, खेलखाल गर्नु हुँदैन, भेटझेलझाल गर्नु हुँदैन भन्ने स्पष्ट मान्यता पनि म राख्न चाहन्छु। र यो जसरी अहिले हेर्नुहोस्, तपाईँले जसलाई जुन कुरामा पेल्नुहुन्छ नि तपाईँले सजाय त्यही पाउनुहुन्छ। तपाईँलाई थाहा छ नि, अब नेल्सन मण्डेला समेत हैरान परेशान भएको अफ्रिकामा, तपाईँले यो कुरा राम्रोसँग थाहा छ तपाईँलाई, कि अफ्रिकामा पनि बाइबल बाँडेर जमिन कसरी कब्जा गरेका थिए भन्ने कुरा तपाईँलाई थाहा छ। यद्यपि कुनै पनि धर्मलाई म हेलो होचो गर्न चाहन्न, हाम्रो लागि त्रेतायुगको कहीँ जस्तो भनेर कसैलाई काखा कसैलाई अन्तिम अन्तिमतिर पनि छौँ, ठ्याक्कै तपाईँले भनिदिनुहोस्। तपाईँलाई भेदभाव यो जुन पहिलेदेखि जुन चलिआएको छ नि, बिस्तारै बिस्तारै यसमा चाहिँ जात, एक्काइसौँ शताब्दीमा छौँ हामी, यो जात भनेको के हो, तल्लो जात माथिल्लो जात केही हुँदैन, अब यहाँ दलित कोटा पनि भनेर छुट्याइएको, त्यसमा पनि आफ्नै विभिन्न टिका टिप्पणी भइरहेको अवस्थामा चाहिँ कसरी अन्त्य गर्न सकिन्छ त? होइन, बिसप डेस्मन्ड टुटुको एउटा भनाइ याद गर्नुपर्छ, नेल्सन मण्डेलाको सहकर्मी समकालीन, त्यत्रो योगदान गरेको, गोराहरू विरुद्ध लडेको, उहाँले एकताका भन्नुभएको थियो, हामीले जब गोराहरू हाम्रो सामु आए, हामीले आँखा चिम्ल्यौँ, हाम्रो हातमा बाइबल थियो, आँखा खोलिसकेपछि हाम्रो जमिन उनीहरूको हातमा भयो, बाइबल मात्रै हाम्रो हातमा भयो भन्नु हो। खबरदार, हामीले यसबाट पाठ सिक्नुपर्छ। अर्को कुरा तपाईँले जहाँसम्म भन्नु हो, डेफिनेटली नेपालमा जातीय विभेदको आधारमा नवराज विक्क जस्ता देशभक्तहरूको हत्या गरिएको छ, जातीय विभेदको जरा उदिन्नुपर्छ, जातीय प्रश्नको समाधान वर्गीय हिसाबले खोज्नुपर्छ। तपाईँले हत्या भनेर फेरि अलिकति अर्कै अर्थ लगाइदिनु पर्नु हो, हत्या अपराधीको त कुनै जात धर्म लिङ्ग हुँदैन नि। होइन, त्यो यो चिज जातको आधारमा पनि गरिन्छ कि, हो तपाईँले ठिकै भन्नु, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी भनेको अपराधी हो, त्यसमा सात खत पञ्च खत माफी दिने कसैले पनि सोच्नु हुँदैन, आकाश पताल धोई पताल यत्र तत्र सर्वत्र जताततै खोजेर भने पनि अपराधीको कठालो कडा च्याप बनाएर कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पक्षमा फ्रम द भेरी बिगिनिङ, सुरुका दिनदेखि नै हामीले आवाज बुलन्द गरेका छौँ। जहाँसम्म मलाई लाग्छ, जातको प्रश्नलाई जातीय हिसाबबाट अझ पन्पाउने, चर्काउने, तन्काउने, त्यसलाई आगोमा घिउ थप्ने कि यो समाधानतर्फ जाने, हामीसँग कानुन छ, ऐन छ, अदालतको नजिरहरू छ, सबै आधारमा त मुलुकी ऐन संसदले 2067 सालमा यसलाई उच्छेद गरिसकेको यो एउटा कुख्यात प्रश्न हो। तर एनजिओले युरिया हालेर यो प्रश्नलाई झन् बल्झाइरहेको छ, समता फाउन्डेसन जस्ता संस्थाहरू के गरिरहेको छ, म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, यो जातीय द्वन्द्वको बिउ रोप्ने काम भइरहेको छ भन्दाखेरि यो बिउ रोपिएको हो, अब सुरुवात भएको हो, युरिया हालिएको, बिउ त रोपिसकिएको छ, यहाँ बिरुवा पनि फस्टाउने एउटा मेलोबेसो जस्तो देखियो। खबरदार, यो आइएनजिओहरूले डलर युरो भारूको युरिया नहालुन्, र महानायक राजेश समाल जस्तो जिम्मेवार, वेल एजुकेटेड, समाज बुझेको, एउटा राष्ट्रवादी ब्याकग्राउन्डबाट आएको व्यक्तित्व शालीन हुनुहुन्छ, हाम्रो पनि उहाँ तारिफ गर्नुहुन्छ, मुकुन्दजीको पनि चर्चा चलाउनुहुन्छ, उहाँ जस्तो प्रबुद्ध व्यक्तित्वले म आशा गर्छु, भरोसा गर्छु, विश्वास गर्छु, उहाँले अर्को गरिमामय कार्यक्रम चलाइदिनुहुनेछ टेलिभिजनमा। त्यो छोदा शान्त गर्ने कुरो मात्रै भएन, तर यो समता फाउन्डेसनको यो कार्यक्रम कि त नाम चेन्ज गर्नु पर्यो, मानवताको प्रश्न हुनसक्छ, देशको प्रश्न हुनसक्छ, अनि समाजको प्रश्न हुनसक्छ, विभेदको प्रश्न हुनसक्छ, तर जात भन्ने कुरो चाहिँ यसले के गरिदिन्छ भने मान्छेको दिमागमा एउटा गलत चित्र बनाइदिन सक्छ। महानायक राजेश समालज्यू, तपाईँले यु हेभ टु बी भेरी केयरफुल, फुकी फुकी पाइला चाल्नुपर्छ। बस, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई म भारतवर्षको सम्झना गराउन चाहन्छु, शाहरुख खान आफैमा खान हुन्, मुसलमान हुन्, सलमान शाहरुख आमिर, बाल ठाकरेको आदेश बिना मुम्बईमा पात पनि हल्लिँदैन भनिन्छ, त्यहाँको उनी बेतहत बादशाह,
त्यहाँको कानुन नियम मुख्यमन्त्रीले होइन बाल ठाकरेले बनाउँछन्, त्यहाँको लागि मुम्बईको हिटलर थिए उनी, बाल ठाकरेसँग ब्यालेन्स मिलाएर शाहरुख खानको फिल्म चलाउन उनले कत्रो डिप्लोमेसी गर्थे, सर्प पनि मर्दैनथ्यो लट्ठी पनि भाँचिन्थ्यो। राजेश हमालज्यू जस्तो परिपक्व नायकले पनि यस ढङ्गले समाजको मेन्टालिटी माइन्डसेट बुझेर अगाडि अवश्य बढ्नुहुन्छ मलाई विश्वास छ। थ्याङ्क यू।